उपमहानगरपालिकाभित्र ढल तथा नाला व्यवस्थापन गर्न एसियाली विकास ब्याङ्कको 2.70 अर्ब रुपियाँ सहयोगमा एक वर्षमा प्राविधिक काम सक्ने गरी काम सुरु भएको थियो। 8 महिना अघि सुरु भएको व्यवस्थापनको काम अलिसम्म 30% मात्र पुरा भएको छ। 8 महिना अघि सुरु भएको व्यवस्थापनको काम अहिलेसम्म 30% मात्रै पुरा भएको छ। यस क्रममा 200 भन्दा बढी घर भत्काइएको छ। भत्काएका संरचना पुननिर्माणमा ढिलाइ हुँदा पैदल यात्रुदेखि सवारी साधनको आवागमनमा समेत समस्या हुनुका साथै धुलो र धुवाले स्थानीयलाई शास्ति खेप्न बाध्य बनाएको छ। आधी चाहिँ बाटोहरू भत्काएको, घरहरू भत्काएको छ, तर बनिएको चाहिँ अवस्था छैन। यो अवस्थाले गर्दाखेरि जनताहरूलाई दुःख भएको छ। यो जुन कुराहरू भइरहेको छ यस्तो चाहिँ नगरपालिकाले यसमा ध्यान दिनु जरुरी छ। छिटो छिटो आफूले भत्काएका कुराहरू जो निर्माण गर्नुपर्ने ठाउँहरू छन् ती चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। बन्द, हडताल र स्थानीयको विरोधका कारण समयमा काम हुन नसकेको विराटनगर उपमहानगरपालिकाका कार्यकारी अधिकृत गोपाल रेग्मी स्वीकार्नुहुन्छ। धेरै प्राविधिक जटिलताका कारण सोचेअनुसार काम नभएको रेग्मीको भनाइ छ। यसमा अब जुन रफ्तारले काम हुनुपर्ने हो त्यो अलिकति प्राविधिक हिसाबले जटिल काम भएको हुनाले हामीले जुन रफ्तार खोजेका थियौँ त्यो हुन नसके पनि सन्तोषजनक रूपमा काम भइरहेछ। विराटनगर क्षेत्रको 65 किलोमिटर क्षेत्रफलमा ढल र नालाको व्यवस्थापन गर्ने योजनाको अझै 70% काम बाँकी छ। व्यवस्थित ढल नहुँदा वर्षायाममा डुबानको समस्या खेपिरहेका स्थानीयवासी यो वर्षको वर्षायाम सुरु हुने बेलासम्म काम नसकिने भएपछि थप चिन्तित बनेका छन्। काम गर्दाखेरि साइट क्लियरहरू गर्दाखेरि थुप्रेको माटो ढुङ्गा र कतिपय निकास पानीको निकास हुने ठाउँमा ब्लकेजहरू भएको छ। अब हामी भोलिदेखि लगभग 7-8 दिन 10 दिन कहिलेसम्म भ्याइन्छ लगातार यो क्लियर गर्नतिर लाग्छौँ, हाम्रो प्रयास रहन्छ। योजना अन्तर्गत थलबाट निस्कने फोहर पानीको प्रशोधन केन्द्र स्थापना गर्न विराटनगर 18 स्थित जतुवा र विराटनगर 22 ट्रिटमेन्ट प्लान्ट निर्माण सुरु भएको छ। प्रशोधन पछिको पानी सिङ्गिया खोलामा बगाइने र फोहरबाट जैविक मल उत्पादन गर्ने लक्ष्य छ। विराटनगरमा 50,000 घर धुरीको बसोबास रहे पनि सहरी क्षेत्रलाई मात्र केन्द्रित गरेर ढल र नाला निर्माण भइरहेको छ। अव्यवस्थित ढल र नालाको फोहर र दूषित पानी खानुपर्ने बाध्यताले गत वर्ष विराटनगरका करिब 14 जनाको जन्डिसले ज्यान गुमाउनु परेको विराटनगरमा यस वर्ष पनि भत्काइएका स्थानमा पानीको पाइप फुटेका छन्, जसले गर्दा स्थानीयमा थप त्रास पैदा गराएको छ। सगरमाथा टेलिभिजनका लागि मोरङबाट अभिजाल विष्टको रिपोर्ट।